Hello, my dear friends. Welcome to my channel. Don't forget to like, share, subscribe, and press the bell icon. ओके अब जस्तो आज क्लासमा चाहिँ हामीले बेसिकली जस्तो इन्ट्रोडक्सनकै पार्टमा जाउँ। जस्तो केस एक्चुअली के हो त, हामी कसरी त्यसलाई चाहिँ केसलाई चाहिँ काइन्ड अफ एनालाइज गर्छौँ त भन्ने कुरा थोरै हामीले ब्रिफली इन्ट्रोडक्सनको पार्टमै जाउँ। आई थिङ्क देन आफ्टर विल बी एबल टु अन्डरस्ट्यान्ड द केस। एउटा कुरा चाहिँ अब यद्यपि सो देयर इज नो साइन्टिफिक काइन्ड अफ द वे अफ एनालाइजिङ द केस, त्यो चाहिँ अब यहाँ हामीले माइन्डमा राख्नै पर्छ। यसको काइन्ड अफ यही स्ट्यान्डर्ड हो केसलाई एनालाइसिस गर्ने भन्ने त्यस्तो फर्मुला चाहिँ खासै छैन। त्यसो भएको हुनाले यो चाहिँ काइन्ड अफ ब्रोड टाइपको भइहाल्यो। सो कमिङ टु द डिस्कसन, जस्तो हामीले चाहिँ अब केस स्टडीलाई हेर्ने हो भने चाहिँ जस्तो यो नर्मली चाहिँ मोस्टली चाहिँ हामीले जस्तो हाइपोथेटिकल केसेसहरू पाइरहेको हुन्छौँ। जस्तो क्लासमा डिस्कसन गर्ने जुन बुकहरूमा चाहिँ दिएको केस स्टडिजहरू भनेको त्यो एउटा सिम्बोलिक रूपमा सर्टेन एउटा चाहिँ हाइपोथेटिकल प्रब्लमहरू रिप्रेजेन्ट गर्ने खालका काइन्ड अफ द केस स्टडिजहरू हाम्रो कन्टेक्स्टमा छ, नेपाल कन्टेक्स्टमा चाहिँ। एन्ड सो द्याट डज नट रिप्रेजेन्ट द रियल प्रब्लम अर सिनारी अफ द बिजनेस। त्यो एउटा बिटर रियालिटी चाहिँ त्यो छ। र पछिल्लो चरणमा रिसर्च बेसका केही केस स्टडिजहरू चाहिँ मार्केटमा आउन थालेछ, बट द्याट इज नट सफिसियन्ट अहिलेसम्म। जस्तो अहिले चाहिँ हामीले जस्तो डिस्कसन गर्ने केसेसहरू हाम्रो कोर्समा एभाइलेबल भएका जति पनि केस स्टडिजहरू भनेर भनिरहेछौँ, त्यो चाहिँ खासमा प्याराग्राफ टाइपको केस स्टडिज हो। त्यो चाहिँ हामीले जस्ट एउटा फर्मालिटी पुरा गर्नलाई चाहिँ डिस्कसन गरेको जस्तो टाइपको चाहिँ डिस्कसन भइरहेछ। नट ओन्ली इन माई सब्जेक्ट, जस्तो नेपाल कन्टेक्स्टमा चाहिँ जस्तो कोर्स स्टडीमा भएको केस स्टडिजहरू चाहिँ त्यसरी पनि अब काइन्ड अफ एपियर भइरहेछ। विशेष गरी मैले थ्योरिटिकल पर्सपेक्टिभबाट कुरा गरेँ, न्युमेरिकलमा आई डोन्ट नो, अब सायद रियल केसेसहरू प्रब्लमहरू होला, आई डोन्ट नो। बट कमिङ टु थ्योरिटिकल काइन्ड पार्ट, किनभने हामीले चाहिँ म्यानेजमेन्टको पनि बिजनेस इन्भाइरोमेन्टको कन्टेक्स्टमा डिस्कसन गरिरहेछौँ, त्यसो भएको हुनाले मैले थ्योरिटिकल भने। सो नर्मली यसले त काइन्ड अफ एउटा ब्रिजिङ गर्ने काम चाहिँ गर्ने हो। जस्तो हामीले क्लासमा डिस्कसन गरेको ओभरअल कन्सेप्ट र काइन्ड अफ एउटा चाहिँ प्र्याक्टिकल लाइफको एउटा चाहिँ हुन्छ नि एउटा फङ्सनिङ प्र्याक्टिकल बिजनेस अर्गनाइजेसनको एटमोस्फियरसँग अथवा इन्भाइरोमेन्टसँग चाहिँ यसको कनेक्टिभिटी चाहिँ हुने हो खासमा चाहिँ रियल केसको केसमा चाहिँ। एन्ड टु बी अनेस्ट होइन, द रियल केस डज नट होइन, इट इज नट लिमिटेड टु विथ द पेजेस। यसमा चाहिँ हुनसक्छ 40-50 पेजेस 100 पेजेसका हुन्छन्। यो भन्ने बेला त यो कस्तो कुरो गरे होला भन्ने फिल होला। तर रियल केसमा चाहिँ अब त्यसमा चाहिँ रियल केसको केस कन्टेक्स्टमा चाहिँ यो चाहिँ बिजनेस इन्भाइरोमेन्टको मात्र केस, यो चाहिँ ह्युमन रिसोर्स म्यानेजमेन्टको मात्र केस, यो चाहिँ अकाउन्टिङ सब्जेक्टको मात्र, फाइनेन्सको भनेर चाहिँ त्यो छुट्टै चाहिँ हुनुपर्ने जरुरत छैन। त्यो रियल केसेसहरूले सबै इन्टिग्रेटेड प्रब्लम्सहरू राखिदिन सक्छन्। तर हामीले चाहिँ जस्तो एज अ पार्ट अफ द डिस्कसन वी डु गेट द स्मल प्याराग्राफ एज अ केस होइन, देन वी डु मेक द एनालाइसिस। हामीले सर रिड गर्छौँ, त्यसलाई एनालाइज गर्ने काम गर्छौँ। त्यो रियालिटी हो। हामीले चाहिँ नर्मली एज अ स्टुडेन्ट एज अ टिचर पनि के खोजिरहन्छौँ, एचआरएमकै केस चाहियो, एचआरएम सब्जेक्ट डिल गरिरहेको छ भने। And we do expect the particularly different types of the case studies in the business environment if we are dealing with the business environment. त्यो खालको एक्सपेक्टेसन चाहिँ गरिरहेको हुन्छौँ। सायद इफ आई एम नट रङ, सायद यहाँको ब्याजभन्दा निकै अगाडि होला, सायद सेमिस्टर भर्खर सुरु भएको टाइमतिर होला, अथवा अहिलेको 4th सेमिस्टरहरू रन 1st सेमिस्टरमा हुँदाखेरिकै एउटा रियालिटी थियो। सायद ह्युमन रिसोर्स म्यानेजमेन्टको केस स्टडी अथवा चाहिँ अर्गनाइजेसन यस ह्युमन रिसोर्स म्यानेजमेन्टको सँग रिलेटेड केस स्टडी चाहिँ अर्गनाइजेसनल बिहेभियर भन्ने सब्जेक्टमा बोर्ड इक्जाममै राखिदिएको थियो। सायद तपाईँले यसो हेर्नुभयो भने अझ त्यसलाई प्रोपरली स्क्यान गर्न सक्नु होला। अनि स्टुडेन्ट्सहरूको ठुलो क्लेम थियो, सर हामीलेलाई त यो एचआरएमसँग रिलेटेड केसेसहरू आएर छ, यति पेजबाट यो बुकबाट यो यसरी केसै आएको रहेछ भन्ने खालको त्यति खालको इभिडेन्सहरू लिएर पनि चाहिँ स्टुडेन्ट्सहरूले क्लेम गरेको थियो। हामीले त ओबीमा त ओबीकै काइन्ड अफ केस स्टडी आउनुपर्ने भन्ने उहाँहरूको कन्सेप्ट थियो। द्याट इज रियली ट्रु, रङ त होइन, किन सिन्स वी आर डिलिङ विथ अ पर्टिकुलर सब्जेक्ट
हैन ओबीसँग डिल गरिरहेछ भने ओबीकै केस आउनु पर्यो मार्केटिङसँग डिल गरिरहेछ मार्केटिङसँग रिलेटेड केस आउनु पर्यो भन्ने एक्सपेक्टेसन्स हो तर त्यसलाई मैले क्रिटिसाइज गर्न खोजेन अलिकति ब्रोडली हेर्ने हो भने चाहिँ जस्ट हुन्छ नि इफ वी लुक एट द नेचर अफ द केस हैन केसको नेचरलाई हेर्ने हो भने चाहिँ एज अ म्याटर अफ द फ्याक्ट देयर इज नो काइन्ड अफ द बाउन्ड्री अफ द केस मैले अघि भने फाइनेन्सियल सब्जेक्टको मात्र अथवा चाहिँ अकाउन्टिङको मात्र बिजनेस इन्भाइरोमेन्टको मात्र भनेर पर्टिकुलर टाइपको केसहरू हुनुपर्छ भन्ने जरुरत छैन यसले चाहिँ अर्गनाइजेसनको प्रब्लम्सहरू काइन्ड अफ दि एक्जिस्टिङ कन्डिसन्सहरूलाई रिप्रेजेन्ट गर्ने हो त्यो रिप्रेजेन्ट गर्ने भनेको चाहे त्यो ह्युमन रिसोर्ससँग रिलेटेड हुनसक्छ मोर फोकस चाहिँ अथवा त्यो मार्केटिङसँग रिलेटेड हुनसक्छ अथवा ओभरअल काइन्ड अफ द इन्टायर एटमोस्फियर अफ द अर्गनाइजेसनसँग चाहिँ हुनसक्छ त्यसो भएको हुनाले त्यो इन्टायर एटमोस्फियरसँग रिलेटेड हुने इस्यु भनेको त प्रोफिटेबिलिटी पनि हुनसक्छ अर्गनाइजेसनको काइन्ड अफ दि हुन्छ नि द फाइनेन्सियल कन्डिसन हेल्थहरू हुनसक्छ सो त्यसो भएको हुनाले चाहिँ अब यति बुझिसके पछाडि चाहिँ अब हामीले कसरी बुझ्नु पर्यो भने अब अनफर्चुनेटली सपोज बिजनेस इन्भाइरोमेन्टमा अरू सब्जेक्टसँग रिलेटेड मार्केटिङसँग रिलेटेड अथवा चाहिँ एचआरसँग रिलेटेड कुनै केही कुराहरू काइन्ड अफ दि केही काइन्ड इन्फर्मेसन्सहरू चाहिँ आज केसको रूपमा एपियर भयो भने पनि अब हामीले अचम्म मान्नु चाहिँ परेन किनभने त्यो एक्चुअली हुने चाहिँ त्यो हो खासमा चाहिँ रियल केसेसहरूमा खासै देयर इज नो काइन्ड अफ दि क्वेसन है त्यसमा चाहिँ हाम्रो जस्तो केसहरूमा त प्याराग्राफ रिड गरेर तल हामी क्वेसन्सहरू हेर्छौँ क्वेसनको एकोर्डिङली माथि क्वेसन एन्सरहरू छ कि छैन प्याराग्राफबाट चाहिँ हामी स्क्यान गर्छौँ अथवा त्यसको बियोन्डमा गयो भने हामीले टेक्स्टसँग रिलेटेड अब जुन काइन्ड अफ द कन्टेन्टमा डिस्कसन गरेका थियौँ सिम्पली वी डु लुक एट द्याट हुन्छ नि द च्याप्टर देन वी डु बरो द म्यासेज अर इन्फर्मेसन फ्रम द्याट के त डिफ्रेन्ट च्याप्टर्स त्यसरी पनि हामीले चाहिँ बरो गरेर हुन्छौँ अब त्यो भने पनि अब एक हिसाबले चाहिँ एउटा चाहिँ राम्रोसँग चाहिँ हामीले कसरी हेरिरहेछौँ भने इच एन्ड एभ्री एन्सरहरूको चाहिँ सकेसम्म इभिडेन्सहरू अथवा चाहिँ हामीले कुनै न कुनै काइन्ड अफ द थ्योरीहरूसँग बेस बनाएर एन्सरहरू दिन सक्यो भने चाहिँ त्यो चाहिँ मच मोर रिलेभेन्ट हुन्छ भनेको हामीले सपोज एटलिस्ट पनि हामी जस्तो लिटरेचरहरूमा जान सकेन म्यानेजमेन्टको अथवा इन्भाइरोमेन्टको अथवा बिजनेस इन्भाइरोमेन्टको मानव त्यो चाहिँ एकदमै हुन्छ नि त्यो फ्याक्ट त्योसँग जान सकेनन् भने पनि लिटरेचरहरू आर्टिकलहरूमा गिभन चिजहरूलाई बेस मानेर एन्सर दिन सकेनन् भने पनि एटलिस्ट हामीले जस्तो डिस्कसन गरेको च्याप्टर्सहरूकै बेसमा चाहिँ त्यसलाई चाहिँ तपाईँले रेलिभेन्ट बनाएर एन्सर दिन सक्नुभयो भने अथवा त्यो रिलेटेड गरेर एन्सर दिन सक्नुभयो भने त्यो चाहिँ अलिकति फ्रुटफुल हुन्छ नत्र केसमा चाहिँ हामी नर्मल्ली यदि त्यो बुझ्यो आयो भने अब राम्रोसँग के जस्तो सब्जेक्ट म्याटरसँग कन्टेन्टसँग रिलेट गरेर पनि हामी लेख्ने गरिरहेको हुन्छौँ अदरवाइज आएन भने केसमा जे लेखे पनि पास हुन्छ भन्ने कन्सेप्ट चाहिँ छ तर त्यसमा कन्सिस्टेन्सी अथवा त्यो प्याटर्न अफ राइटिङको कुरा पनि एकदमै इम्पोर्टेन्ट छ कतिपय केसहरूमा तपाईँको त्यो कम्प्लिट इन्फर्मेसन नहुन पनि सक्छ इट इज नट म्यान्डेटरी कि केसमा चाहिँ इच एन्ड एभ्रिथिङ चाहिँ द्याट सुड बी गिभन इन द केस नो त्यो चाहिँ हामी रिडरको काम हो कि कतिपय कुराहरू हिडेन छन् भने त्यसलाई एज्युम गरेर हामीले पनि एक्सप्लोर गर्नुपर्ने हुनसक्छ कतिपय केसेसहरूमा चाहिँ यस्तो कन्डिसन्सहरू हुनसक्छ जहाँ चाहिँ कतिपय पार्ट चाहिँ जानी चाहिँ तपाईँको त्यो हिडेन राखिएको हुन्छ त्यो काइन्ड अफ ओपनली राख्दै नदिया हुनसक्छ अनि त्यसलाई एक्सप्लोर गर्ने कामहरू एनालाइज गर्ने कामहरू चाहिँ हामीलाई छोडिरहेको हुन्छ भनेको एज ए स्टुडेन्टको रूपमा हेर्ने भने स्टुडेन्ट्सलाई चाहिँ छोडिरहेको हुन्छ सो द्याट्स वाइ अब त्यो भएको हुनाले यो ओभरअल सिनारी चाहिँ हामीले केसभित्र बुझ्नुपर्ने हुन्छ हुन त अब यहाँहरू नयाँ होइन किन नयाँ होइन भनिरहेको छु भन्दाखेरि केस स्टडिजलाई चाहिँ एटलिस्ट पनि तपाईँले ब्याचलरहरू चाहिँ एनुअल बेसिसमा पढेर आउनुभएको छ भने पनि मास्टर्सको फर्स्ट सेमिस्टरबाट तपाईँ चाहिँ केस स्टडिज एनालाइसिसमा फेमिलियर भइसक्नु भएको छ फरक फरक सब्जेक्टका टिचरहरूले आफ्नो तरिकाले चाहिँ केसलाई काइन्ड अफ दि डिल गर्ने मेथड्सहरू सिकिसक्नु भएको छ त्यो अर्थमा चाहिँ युआर नट न्यू मात्र भन्न खोजेको मैले जुन कन्सेप्ट अहिले दिइरहेको छु मैले पाएको नलेजको बेसबाट केसलाई कसरी हेर्ने त भन्ने कन्सेप्ट सेयरिङ गरिरहेको छु यद्यपि यो कन्ट्राडिक्सनको हिसाबले आउन सक्छ कन्ट्राडिक्सन मैले कुन सेन्समा भने केसलाई सल्भ गर्ने कुनै एउटा साइन्टिफिक मेथडै छैन अनि भनेको यो चाहिँ आफ्नो ऱ्यासनालिटी अथवा काइन्ड अफ एउटा इन जेनरलमा प्र्याक्टिसमा भएको कुरा त अब सर्टेन कुरा त आइडेन्टिफाई गरिहाल्छौँ हामी केसमा इस्युजहरू हेर्छौँ अनि त्यसमा चाहिँ काइन्ड अफ त्यसलाई डायग्नोसिस गर्ने एउटा सर्टेन टुल्सहरू हामी सर्च गर्छौँ
अनि त्यसलाई फाइनली बेस्ट अथवा चाहिँ सोल्युसनहरू रिकमेन्ड गर्छौँ। इन जेनरलमा कमन टाइपको प्याटर्न चाहिँ यही हो तपाईँले जहाँसुकै हेरे पनि। तर अदरवाइज केसको चाहिँ रिकमेन्डेसन केसको अपरेसन गर्ने जुन मेथड्सहरू यसलाई कसरी चाहिँ एनालाइज गर्ने भन्ने चाहिँ कुनै मेथड्सहरू चाहिँ साइन्टिफिक मेथड्सहरू चाहिँ छैन। त्यति भएपछि हामीलाई चाहिँ के भयो फ्रिडम भयो एनालाइज गर्ने एउटा चाहिँ बााउन्ड्री यसले चाहिँ क्रिएट गरिदिएको छैन। सो जस्तो यसमा चाहिँ जस्तो अरू फर्दर हेर्ने हो भने चाहिँ जस्तो केस चाहिँ काइन्ड अफ डिस्क्रिप्सन हो होइन, सिचुएसनसँग रिलेटेड सिचुएसनलाई रिप्रेजेन्ट गर्ने त्यो अर्गनाइजेसनको सिनारीलाई रिप्रेजेन्ट गर्ने एउटा डिस्क्रिप्सन हो अथवा इन्फर्मेसन हो त्यो चाहिँ। फर इक्जाम्पल अब भाटबटेनीको कुरा गर्ने हो भने चाहिँ भाटबटेनी सुपर मार्केट आज किन ग्रो अप भयो त भन्ने कुरा हेर्ने हो भने एउटा राम्रो केस बन्छ राइट। अनि त्यस्ता थुप्रै काइन्ड अफ द इन्डस्ट्रिजहरू छन्, त्यस्ता थुप्रै चाहिँ काइन्ड अफ द अर्गनाइजेसन्सहरू छ जहाँ चाहिँ केस स्टडी बन्न सक्छ। जस्तो यसमा चाहिँ अब एउटा त अब नेपाल कन्टेक्स्टमा अब रियल इन्फर्मेसन त आउन गाह्रो हुन्छ होइन, त्यसमा अब किन केस स्टडीले त धेरै कुराहरू एक्सप्लोर गरिरहेको हुन्छ। जस्तो हामीले केसै डेभलप गर्यो भने पनि अब कतिपय जस्तो प्रोफिटेबिलिटीसँग अथवा चाहिँ त्यसको चाहिँ ग्रोथसँग रिलेटेड कुराहरू चाहिँ मान्छेले इजिली सेयरिङ गर्छ नेपाल कन्टेक्स्टमा। अब कुनै अर्गनाइजेसनहरू फेलर भएको छन् एकदम वर्स भएको छ भने त्यस्तो इन्फर्मेसन्सहरू इन जेनरलमा चाहिँ दिनको लागि डिनाइ गर्छन्, रिलक्टेड हुन्छन्, मान्छे चाहिँ अनिच्छुक हुन्छन्। त्यस्तो खालको हुन्छ नि इन्भाइरोमेन्टहरू चाहिँ छ। त्यो रियल इन्फर्मेसनहरू ड्र गर्नको लागि चाहिँ भेरी टफ सिचुएसन देख्छु नेपाल कन्टेक्स्टमा। तर हामीले प्रोग्रेस गरिरहेको अर्गनाइजेसनहरू इभन वर्स सिचुएसनमा चाहिँ वर्स सिचुएसन फेस गरिरहेको अर्गनाइजेसनहरू छन्। त्यसैबाट चाहिँ के हो त त्यसको रियल एक्जिस्टिङ सिनारीहरू चाहिँ हामीले ड्र गर्ने हो। मात्र हामी के गर्छौँ बिजनेस इन्भाइरोमेन्टको एङ्गलबाट मात्र हेर्ने चेष्टा गर्छौँ त्यसलाई। अदरवाइज तपाईँले अब एचआरएमका कुराहरू मार्केटिङका कन्सेप्टका कुराहरू भयो जस्तो काइन्ड अफ दि हुनसक्छ फाइनेन्सियल एस्पेक्टबाट पनि त्यसलाई हेर्न सकिन्छ। मल्टिपल यसको डाइमेन्सनबाट चाहिँ केस स्टडिजलाई चाहिँ सो हेर्न सकिन्छ। एउटा त जस्तो मैले अहिले अघि भनिहालेँ एउटा हाइपोथेटिकल टाइपको पनि काइन्ड अफ केस स्टडिजहरू हामीले मस्टली डिल गरिरहेको केस स्टडिज चाहिँ हाइपोथेटिकल टाइपकै केस स्टडी हो। किनभने हामीसँग त्यो ट्रेन छैन कि इभन युनिभर्सिटीमा पनि केस स्टडिजहरू चाहिँ रिसर्च बेसमा डेभलप गर्ने चाहिँ निकै कम प्र्याक्टिस छ, एकदम ल्याकिङ छ। यसको एकदम रेयर एक्सेप्सनमा भएको छन् भने रिसर्च बेसको आर्टिकल रिसर्च बेसको चाहिँ केस स्टडिजहरू आएको छ भने त्यो एकदमै रेयर, सायद त्यो काउन्टेबल नै हुनसक्छ। र इभन हाम्रो लाइब्रेरीमा पनि केस स्टडिजकै बुकहरू एभाइलेबल चाहिँ छ, सेपरेट केस स्टडी भनेर नै छ। त्यो बुकहरू तपाईँलाई सहज भयो भने यसो हेर्नु होला, त्यहाँ चाहिँ कलेक्सन अफ दि केस स्टडिजहरू छन् चाहिँ नेपाली राइटर्सहरूकै पनि। अब त्यतिसम्म पनि जानुपर्ने बुक्समै हामीलाई सफिसियन्ट नम्बर अफ केस स्टडिजहरू छ, यद्यपि त्यो हाइपोथेटिकल नै भए पनि कतिपय चाहिँ अब रियल केसलाई टच गर्न खोजिएको छ, बस केही फिगरहरू राखेर छ। इभन हार्वर्ड युनिभर्सिटीमा चाहिँ मैले सुन्नमा आउँदाखेरि हार्वर्ड युनिभर्सिटीमा पनि यस्तो खालको प्रब्लम्सहरू भएको थियो भन्ने बुझिन्छ। जस्तो जब हार्वर्ड युनिभर्सिटीले चाहिँ केस स्टडिजको चाहिँ डिल गर्न थाले, स्टुडेन्ट्सहरूलाई चाहिँ सेयरिङ गर्न थाले, त्यसमा चाहिँ अलिकति फेमिलियर बनाउन थाले। अब मोस्टली चाहिँ उनीहरूले पनि स्टार्टिङमा हाइपोथेटिकल केस स्टडिजहरू डिल गरेको देखिन्छ। देन आफ्टर दे केम टु मेक द रिसर्च, त्यस पछाडि चाहिँ उनीहरूले रिसर्च बेसमा केसेस स्टडिजहरू गर्न थालेको देखिन्छ। अब त्यसमा प्रब्लम्सहरू भएपछि तिनीहरूले त्यसलाई डायग्नोज गर्नको लागि चाहिँ इभन फ्याकल्टी मेम्बर्सहरू दे आर रेस्पोन्सिबल टु एक्सप्लोर दि के त टु कन्डक्ट दि हुन्छ नि डिफ्रेन्ट टाइप्स अफ दि द स्टडिज। अब त्यो चाहिँ केस स्टडी डेभलप गर्नको लागि चाहिँ सर्टेन स्टडिजहरू गर्ने, फ्याक्ट्रीहरू इन्डस्ट्रीहरू भिजिट गर्ने कामहरू चाहिँ तिनीहरूले गर्छन्। त्यो चाहिँ इभन क्वेसनरहरू बनाएर फिल्ड भिजिटहरू गरेर केस स्टडिजहरू डेभलप गरेको देखिन्छ। अब द्याट रिप्रेजेन्ट्स दि रियल सिनारियो। एउटा चाहिँ राम्रो कुरा चाहिँ त्यो कुराहरूले चाहिँ रियल सिनारियोहरू चाहिँ हामीलाई सो डेभलप गराउँछ, सपोर्टिभ कुरा चाहिँ त्यो हो। सो त्यसो भएको हुनाले यसले चाहिँ नर्मली हामीलाई जस्तो कोर्सको एङ्गलबाट हेर्ने भने चाहिँ सर्टेन प्रब्लम्सहरू आइडेन्टिफाई गर्ने, त्यसबाट चाहिँ सल्युसन्सहरू ड्र गर्ने हिसाबले त्यो कुरा चाहिँ हामीलाई दिइरहेको हुन्छ। नर्मली त्यो कुरा हेर्छौँ हामी चाहिँ।
So as I mentioned before, case may not contain complete information, and therefore the case analyst has to make it a reasonable assumptions. अब कुनै एउटा सिनारी दिया हुन सक्छ, त्यसको जस्तो एक्ज्याक्ट कुराहरू त्यहाँ नदिया पनि हुन सक्छ। त्यो चाहिँ हामीलाई नै जब दिइरा हुन्छ त्यो चाहिँ एक्सप्लोर गर्नको लागि। त्यो चाहिँ केसमा जे छ हामीले नर्मल्ली स्कुल लेभलमा अथवा +2 लेभलमा जस्तो विशेष गरेर सायद त्यो इङ्ग्लिसमा प्याराग्राफ टाइपको जुन कुराहरू आउँछ त्यसलाई प्याराग्राफमा हामीले अन्डरलाइन गरेर लेख्थ्यौं। त्यति मात्र लिमिट छैन एन्सर चाहिँ। The answer of the question is not available only within the paragraph which is given under the case study. त्यसो भएको हुनाले it is our duty to move beyond that the bound. त्यसो भएको हुनाले अन्डरलाइन चाहिँ गर्नु पर्यो, obviously that is very nice thing. अब हामीलाई इम्पोर्टेन्ट लागेको इभेन्ट्सहरु चाहिँ अन्डरलाइन गर्नु पर्यो, सर्कल गर्नु पर्यो, मेनी टाइम्स रिडिङ गर्नु पर्यो। यो आफैमा के हो त, केस स्टडी चाहिँ लर्निङ बाइ डुइङ नै हो। मैले अघि पनि भनिहाले, म स्केप हुनलाई भनिरा होइन, यो चाहिँ मैले आफ्नो ड्युटी एन्ड रेस्पोन्सिबिलिटीबाट चाहिँ टाढा भाग्नको लागि चाहिँ यस्तै हो भनेर यसलाई र्याप अप गर्नलाई भनिरहेको छ हैन। इन जेनरलमा चाहिँ केस स्टडीज चाहिँ के हो त, लर्निङ बाइ डुइङको एउटा चाहिँ प्र्याक्टिस हो। त्यसो भएको हुनाले यो चाहिँ पर्टिकुलरली हामीले फ्याकल्टीले नै सल्भ गर्दिने भन्दा पनि ग्रुपमै हामी चाहिँ त्यसलाई डिस्कसन गर्छौं, त्यसभित्रबाट चाहिँ इन्टरेक्सन गर्छौं, प्रोबेबल एन्सरहरू ग्रुपैबाट खोज्छौं। त्यो चाहिँ हाम्रो जस्तो कलेक्टिभ एफोर्टहरू लगाउँछौं केस स्टडीको सल्युसनहरू खोज्नको लागि चाहिँ। त्यो चाहिँ हामीले केस पिकअप गर्ने बेला गरौँला, कोसिस गरौँला त्यसलाई चाहिँ। सो द्याट्स वाइ यसमा चाहिँ हैन सर्टेन काइन्ड अफ के भन्छ, केस कन्टेन्स इन्फर्मेसन अफ द भेराइङ सिग्निफिकेन्स अथवा सम मे बी युजफुल हैन, सम पार्शियल युजफुल, सम अफ नो युज भनेर भनेको छ। अब यस्तो काइन्ड अफ दि कन्डिसन्सहरु पनि रहन सक्छ। सो हैन यसले फरक फरक कुरालाई रिप्रेजेन्ट गर्छ, फरक फरक सिनारियोलाई रिप्रेजेन्ट गर्न सक्छ। सो त्यो कुराहरु भइहाल्यो। र केसलाई चाहिँ नर्मल्ली अब रियल अथवा चाहिँ हाइपोथेटिकल भनेर त हामीले क्याटेगोराइज गर्यौं। नर्मली अर्को क्याटेगोरिजमा चाहिँ हामीले चाहिँ एउटा चाहिँ स्ट्रक्चर हैन टाइपको अथवा चाहिँ प्याटर्नको केस स्टडी पनि भन्छ, एउटा चाहिँ अनस्ट्रक्चर टाइपको केस स्टडी भनेर पनि हामी हेर्न सकिन्छ। अब स्ट्रक्चर टाइपको केस स्टडी चाहिँ जस्तो नर्मली जस्तो क्वेशन्सहरु राखिदिएको हुन्छ, त्यसमा सर्टेन कुराहरु खोजिरा हुन्छन् केस स्टडीमा। त्यस्तो टाइपको काइन्ड अफ दि जस्तो केस स्टडीले चाहिँ हामी स्ट्रक्चर टाइपको के त केस स्टडीहरु भन्छौं। यसमा सर्टेन डाइरेक्सन हुन्छ, डिस्कसन चाहिँ हामीले इमिडिएटली के गर्न सक्छौं, अब इनिशिएट गर्न सक्ने हुन्छ, त्यो खालको पोस्टरी हुन्छ। जस्तो हामीले यो चाहिँ नर्मल्ली क्लासमा विशेष गरी एक्जामहरुमा मोस्टली डिस्कसन गरिरा हुन्छ। सो त्यसो भएको हुनाले यसमा चाहिँ नर्मली के त डिस्कसन चाहिँ हामीले इजिली अथवा चाहिँ नर्मली अब क्विकली स्टार्ट गर्न सक्छौं, त्यो एउटा इजी चाहिँ भयो। बट यसमा नर्मली अब अर्को चान्सेस चाहिँ के हुन्छ भन्दाखेरि यसले जस्तो प्रब्लम्सहरुलाई चाहिँ एकदम सिम्प्लिफाई तरिकाले हेर्दिने हैन, त्यसलाई हामीले नर्मल तरिकाले एक्सप्रेसन गर्दिने कामहरु हुन्छ। जस्तो अघि मैले भनिहाले, अभियसली एउटा फ्याक्ट चाहिँ के हो भने तपाईको प्रयासलाई जस्तो एक्जाममा फेल हुन्न जस्तो लेखे पनि भन्ने यदि गलत काइन्ड अफ द कन्सेप्टहरु हाम्रो माइन्डमा रहछन् भने पनि म त्यसलाई चाहिँ कसरी हेर्छु भने अभियसली जस्तो एज अ टिचर एज अ फ्याकल्टीले चाहिँ तपाईहरुको जस्तो कपीहरु चेक गर्ने बेलामा त्यो तपाईको एटलिस्ट पनि प्रयास के गरेको छ भन्ने कुरालाई हेरेर त्यसलाई कन्ट्रिब्युट गर्ने हो अथवा स्कोरिङहरु मार्क्सहरु दिने हो। त्यो चाहिँ युनिभर्सिटीमा अथवा जहाँ पनि कपी चेकिङको हिसाबले हेर्ने हो भने चाहिँ हामीले अलिकति अब स्टुडेन्ट्सलाई मर्का पार्ने भन्दा पनि प्रयास के गरेको छ भन्ने हिसाबले त्यसमा रेटिङ गर्ने हो। त्यो अब त्यहाँ चाहिँ कहिले काहीँ चाहिँ त्यो कन्ट्राडिक्सन टाइपको एन्सरहरु दिइरा हुन्छ। माथिको क्वेशनको एउटा चाहिँ फ्लो हुन्छ, त्यसमा चाहिँ अथवा यस अर नो भनेर एउटा एन्सर दिया हुन्छ, तर त्यसैले पनि कन्ट्राडिक्सन हुने गरेर तल अर्को टाइपको जस्तो अर्को क्वेशन तर त्यही कुरालाई क्रस गर्ने गरेर त्यो आफ्नै मतहरु भ्यूहरु बाजिने गरेर चाहिँ केस स्टडीमा एन्सरहरु गरिरा हुन्छ। सकेसम्म त्यस्तो कुराहरु नगर्दा बेटर हुन्छ, किनभने जस्तो एउटा जस्तो भनौं न त्यही परिस्थितिमा चाहिँ एउटा एन्सर हुने र अर्को हैन जस्तो अलिकति ट्विस्टेड परिस्थितिहरु चाहिँ छ तर त्योसँगै प्रिभियस कन्डिसन्सहरुसँग रिलेटेड छन् भने त्यसलाई आफ्नै मतहरुसँग बाजिने गरेर क्वेशन एन्सरहरु दिने भन्दा पनि आफ्नो ठीक छ आफ्नै र्यासनालिटी युज गरेर आफ्नो एनालाइटिकल काइन्ड अफ दि खुबीहरुलाई युज गरेर एन्सरहरु दिन नपाउने भन्ने कुरा चाहिँ होइन। त्यसमा केस स्टडीजमा यही एन्सर हुनुपर्छ भन्ने पनि छैन।
बट सिम्पली के हुनुपर्छ त्यो खालको जस्तो एटलिस्ट रिलेभेन्ट कुराहरू हुनु पर्यो। जस्तो प्रयासहरू चाहिँ के हुनु पर्यो, जस्तो काइन्ड अफ लिटरेचर बेसमा अथवा चाहिँ एटलिस्ट टेक्स्ट बेसमा हामीले प्रिभियस डेजमा डिस्कसन गरेका कन्टेन्टहरूको बेसमा चाहिँ एन्सर्सहरूलाई दिन सक्यो भने बढी फ्रुटफुल हुन्छ। त्यसो भएको हुनाले त्यो लिङ्केजहरू चाहिँ अलिकति जरुरत छ केस स्टडीको सोल्युसन गर्ने बेलामा। तपाईँले दिने एन्सर चाहिँ सायद त्यो लिगल इन्भाइरोमेन्टसँग रिलेटेड कुरा हुनसक्छ कि इकोनोमिक एस्पेक्टसँग रिलेटेड हुनसक्छ कि कुनै बिजनेस चाहिँ सपोज अब त्यहाँ चाहिँ वर्स कन्डिसन बियर गरिरहेछ, लसमा छ होइन, एकदम क्रिटिकल कन्डिसन छ, पहिला राम्रो थियो अहिले वर्स भइरहेछ भन्दाखेरि हामीले के हुनसक्छ टेक्नोलोजीको एडप्टेसन पो भएको छैन कि, राइट। अब त्यसमा चाहिँ अरू काइन्ड अफ त्यो उसको इन्भेस्टमेन्टको प्रब्लम्सहरू छ कि, अब उसको काइन्ड अफ लिगल इन्भाइरोमेन्ट छ कि कुनै एडप्टेसन गर्नको लागि टेक्नोलोजीको होइन, सोफिस्टिकेट टेक्नोलोजीको भन्ने कुरा चाहिँ त्यो चाहिँ हामीले हेर्नु पर्यो। अथवा चाहिँ त्यो हामीले पढेको जस्तै गरेर ग्लोबलाइजेसनको कारणले पो त्यो वर्स कन्डिसनमा पुग्यो कि टफ कम्पिटिसन भएर। सो डोमेस्टिक फर्महरू छन् भने त्यसले कतै त्यो चाहिँ मल्टिनेसनल कम्पनीसँग चाहिँ फाइट गर्न नसकेर पो वर्स भइरहेछ कि भन्ने कुरा चाहिँ हामीले चाहिँ एटलिस्ट पनि प्रिभियस डिस्कसनको कन्टेन्टसँग रिलेट गराएर चाहिँ त्यसलाई रिलेभेन्ट बनाउनु पर्यो, सान्दर्भिक चाहिँ बनाउनु पर्यो। अनि त्यसो भएको हुनाले हाइपोथेटिकल एन्सरहरू चाहिँ भन्दा पनि हामीले चाहिँ यो बेसमा चाहिँ हामीले यो कुरा सजेस्ट गर्न सकिन्छ भनेर इभिडेन्स बेसहरूमा दिन सक्यो भने त्यो बडो फ्रुटफुल हुन्छ एन्सरहरू चाहिँ। यद्यपि यही एन्सर भन्ने चाहिँ छैन कन्क्लुजनमा। फेरि जस्तो एकजनाले चाहिँ एउटा एन्सर दिए पनि जस्तो भनौँ न अब मेरो त राम्रै मार्क्स आएछ भन्ने फिल हुनसक्छ, अर्को साथीभाइले चाहिँ मैले अर्कै लेखाएको थियो मेरो पनि खतरा मार्क्स आएछ भन्ने हुनसक्छ। यसमा कन्फ्युजन नहुनु होला, किन तपाईँले एउटा लेख्दा मैले अर्को लेख्दाखेरि केस चाहिँ बिग्रिहाल्यो भन्ने होइन, त्यसमा चाहिँ जे लेखे पनि हुँदो रहेछ नि त आखिर भन्ने कुरा हुनसक्छ। त्यसमा युनिफर्मिटी चाहिँ छैन एन्सरहरूमा चाहिँ। त्यसो भएको हुनाले यसलाई इजिली लिने अब सिम्पली त्यो एक्जाम पोइन्ट अफ भ्यूबाट हामीले हेर्ने कामहरू चाहिँ गरिरहेको हुन्छौँ। सकेसम्म त्यसो मात्र पनि होइन, त्यो मात्र पनि होइन, सिम्पली यो चाहिँ एक्जाम पोइन्ट अफ भ्यूबाट हेर्ने भन्दा पनि अब त्यो आफ्नो ठाउँमा महत्त्वपूर्ण होला। बट त्योभन्दा बियोन्ड चाहिँ हामीले खास चाहिँ केस स्टडी चाहिँ प्र्याक्टिकल लाइफसँग चाहिँ कनेक्सन हुनुपर्ने हो। तर यो हाइपोथेटिकल प्रब्लमहरूले चाहिँ कनेक्सनहरू त्यति प्रपरली चाहिँ हुन सकेको छैन नेपाल कन्टेक्स्टमा चाहिँ। किनभने अब लगभग हाम्रो युनिभर्सिटीको फ्याकल्टीहरूलाई चाहिँ धुलीखेलमा लगेर सायद 4-5 दिनको चाहिँ अब इन्डियन युनिभर्सिटीका प्रोफेसरहरू ल्याएर 4-5 दिनै केस स्टडीहरू गराएको थियो। हामी अनफर्चुनेटली हामी पार्टिसिपेट हुन पाएनौँ, त्यहाँ 2 जना मात्र कलेजको रिप्रेजेन्ट गर्न पाउने भन्ने थियो। अनफर्चुनेटली वी कुड नट बी द पार्ट अफ द्याट द डिस्कसन। तर इट टुक लङ टाइम, 2-3 दिन 2-4 दिन कति चाहिँ टाइम लिएको थियो। एन्ड सो दे ब्रट दि हुन्छ नि लङ केसेस भन त केस स्टडिजहरू यति लङ के अरे केस स्टडिजहरू ल्याएको थियो भनेको त्यसले चाहिँ लगभग हुन्छ इट टेक्स टाइम कि यसले महिनौ लाग्न सक्छ, अब त्यो विक लाग्न सक्छ त्यसलाई प्रपरली चाहिँ त्यसको काइन्ड अफ डिस्कसन गर्नको लागि। बट हामीले रिप्रेजेन्टेटिभ डिस्कसन चाहिँ हामी अभियसली गर्छौँ। त्यसो भएको हुनाले केसको क्वेसन एन्सर्स गर्ने प्याटर्नहरू चाहिँ हामीले प्रपरली हेरौँ। यसमा चाहिँ एटलिस्ट पनि के गरौँ, ऱ्यासनली एन्सरहरू दिने कोसिस गरौँ। इम्पोर्टेन्ट इभेन्ट्सहरू केसमा दिएको प्रब्लम्सहरू हुनसक्छ, इस्युजहरू हुनसक्छ, त्यहाँको इभेन्ट्सहरूलाई चाहिँ हामीले सर्कल गर्ने अन्डरलाइन गर्ने काम चाहिँ गरौँ। यो चाहिँ रिडिङ नै हो। यसमा जस्तो तपाईँ हामीले त सिम्पल क्वेसन्सहरू केस स्टडिजहरू हुन्छ त्यो इजिली बुझ्न सकिएला। कतिपय केस स्टडिजको त मेन एसेन्स भनेको के हो बुझ्न नसक्ने गरेर त्यो एकदमै त्यो लेभलको हुनसक्छ। भलै त्यो लेभलको हाम्रो इक्जाम पोइन्ट अफ भ्यूबाट नआउन सक्छ 3-4 आवर्सको इक्जाममा, त्यस्तो चाहिँ हुँदैन। अर्को कुरा इम्पोर्टेन्टली के पनि बुझौँ भने अब यो सर र केस के हो भन्ने कुरा त हामी डिस्कसन गरिरहेको छौँ। सर जस्तो के पनि बुझौँ भने अब नर्मली चाहिँ केस स्टडिजलाई चाहिँ जस्तो काइन्ड अफ हुन्छ नि यसलाई जस्तो काइन्ड अफ एनालाइज गर्ने बेलामा चाहिँ यसलाई चाहिँ मल्टिपल वेबाट चाहिँ हेरौँ, यसलाई सिङ्गल डाइमेन्सनबाट मात्र पनि नहेरौँ। त्यति भइसके पछाडि हामीलाई चाहिँ अलिकति इजी हुन्छ। त्यो मल्टिपल डाइमेन्सन भन्नाले अब हामीले बिजनेस इन्भाइरोमेन्टको डिस्कसन गरिरहेछौँ भने सायद त्यो काइन्ड अफ डिफ्रेन्ट च्याप्टर्सहरूसँग अघि मैले भने जस्तै कन्टेन्टहरूसँग चाहिँ रिलेट गरेर हामीले हेर्नुपर्ने हुन्छ कतातिर कनेक्सन छ त भन्ने कुरा। यो च्याप्टर 2कै केस भन्ने पनि नहुन सक्छ, त्यसले मल्टिपल च्याप्टर्सहरू मल्टिपल कम्पोनेन्ट्सहरूलाई अथवा चाहिँ कन्टेन्टहरूलाई चाहिँ टच गरेर आउन सक्छ।
सो लिगल इन्भाइरोमेन्ट, पोलिटिकल इन्भाइरोमेन्ट होइन, काइन्ड अफ दि सेभरल फ्याक्ट्सहरू हुनसक्छ। त्यो पार्टलाई चाहिँ हामीले अलिकति फोकस गरौँ। त्यो भएको हुनाले एकदम लिमिटेड भएर यसलाई चाहिँ जस्तो कन्क्लुजनहरू ड्र गर्ने बेलामा चाहिँ लिमिटेड बााउन्ड्रीबाट चाहिँ यसलाई नहेरौँ। त्यो चाहिँ मोस्ट इम्पोर्टेन्ट एस्पेक्ट हो केस स्टडिजमा। यद्यपि यसका मल्टिपल डाइमेन्सन छन् इन्टरप्रिटेसनको। सायद मैले भन्दाखेरि अहिले मैले जुन कुरा सेयरिङ गरिरहेको छु यहाँले प्रिभियस डेजमा डिस्कसन गरेको अथवा चाहिँ रिसिभ गरेको अथवा गेन गरेको नलेजभन्दा सायद फरक पनि हुनसक्छ, अथवा त्यो सिम्पल पनि हुनसक्छ, अथवा सुनेकै पनि हुनसक्छ भन्नाले यो चाहिँ के त फरक फरक वे हुने भयो। सो जसरी हामीले जस्तो मेडिकलमा जाने बेलामा चाहिँ हेल्थ चेकअप गर्ने बेलामा जस्तो डक्टरले अथवा चाहिँ हस्पिटलले जुन वेबाट चाहिँ हाम्रो केसहरूको एक्जामिन गर्छ, जस्तो चाहिँ बिरामीको चाहिँ कन्डिसन्सहरू बुझ्छ, इन द सेम वे वी डु एक्जामिन द कन्डिसन्स होइन, केसभित्र भएको जुन सो डिटेल्सहरूलाई चाहिँ हामी आइडेन्टिफाई गर्ने काम चाहिँ गर्छौँ। अल्टिमेटली चाहिँ के हो त, के भएर छ त, प्रेसर चेक गर्नुपर्ने होला, मोर देन द्याट, अथवा कसैको चाहिँ अब युरिन टेस्ट गर्नुपर्ने होला, अथवा अरू एक्सरे गर्नुपर्ने होला। सो डिपेन्डिङ अपन द नेचर अफ द डिजिज अथवा प्रब्लम्सको हिसाबले होइन, ज्वरो आयो भन्दै मान्छेले सिटामोल खाइहाल्छन् भन्ने होइन, र त्यसको कजेसहरू चाहिँ फाइन्ड आउट गर्ने कामहरू गरिन्छ। इन द सेम वे वी डु आइडेन्टिफाई द प्रब्लम्स विदिन द केस एन्ड देन आफ्टर वी डु सो हुन्छ नि काइन्ड अफ द रिकमेन्ड द सोल्युसन। त्यो चाहिँ हामीलाई बेस्ट लागेको सोल्युसन्सहरू चाहिँ त्यसमा, अथवा चाहिँ डक्टरले भन्छ मेडिसिन तपाईँलाई यस्तो भएर छ, यो औषधि खानुहोस् ठिक हुन्छ भने जसरी डक्टरले भन्छ इन द सेम वे केस एनालिसिसको हिसाबले चाहिँ अथवा एनालाइसिसको हिसाबले चाहिँ हामीले के गर्छौँ, त्यो प्रब्लम्सहरूलाई चाहिँ आइडेन्टिफाई गरेर सो त्यसलाई चाहिँ डायग्नोज गर्नको लागि चाहिँ एउटा सजेसन्सहरू दिएर आउँछौँ। जस्तो फर इक्जाम्पल केसमा हिडेन कुराहरूको कुरा गरेको थिएँ मैले, यति धेरै हिडेन कुराहरू हुन सक्छन्। सपोज फर इक्जाम्पल कुनै अर्गनाइजेसनको प्रोफिटेबिलिटी कम भयो अथवा लसमा गयो, सपोज होइन एकदमै ह्युज प्रफिटमा थियो, अहिले चाहिँ सपोज ब्रेक इभन पोइन्टमा झऱ्यो, अथवा चाहिँ नर्मली लसमा पनि गएको छैन, प्रफिटमा पनि गएको छैन, एउटा कन्डिसन हुन सक्ला। अब त्यो कम्पेयर टु द प्रिभियस होइन प्रोफाइल अफ द प्रफिट, कम्पनीज बेरिङ द हुन्छ नि लस, त्यो त घाटा नै हो, अथवा चाहिँ अब प्रफिटमा चाहिँ लस भयो, अथवा जस्तो कम्पनी भन्दा बिलो दि ब्रेक इभन पोइन्ट जहाँ पनि जान सक्छ। अब यस्तो भयो भने चाहिँ नर्मल्ली हामी के देख्छौँ भन्दा प्रब्लम चाहिँ प्रोफिटेबिलिटीको मात्र प्रब्लम भयो भन्ने कुरा देख्न सकेला एपिरेन्टली चाहिँ त्यो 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 त्यति मात्र लिमिटेड नहुन सक्छ। प्रोफिटेबिलिटी घट्नुको पनि कजेसहरू हुन सक्लान्, मेनी फ्याक्टर्सहरू हुन सक्छन् होइन। नाफाहरू घट्ने भनेको चाहिँ डिफ्रेन्ट सर्कमस्टेन्सेसहरू हुन सक्छ होइन। त्यसमा चाहिँ अब त्यहाँ चाहिँ इम्प्लोइ टर्नओभर हुन सक्छ होइन, इम्प्लोइ टर्नओभर भयो, स्किल मेन पावरहरू चाहिँ गयो, त्यसो भएको हुनाले चाहिँ प्रफिट मा भएको कम्पनीजहरू लसमा गयो भन्न सकेला। एउटा मैले हाइपोथेटिकल कुरा गरिरहेको छु, यद्यपि हामी केस स्टडीमा आउँदैछौँ। सो जस्तो यसमा चाहिँ अब त्यो इम्प्लोइजको टर्नओभर यदि हामीले चाहिँ प्रफिट कुनै पनि अर्गनाइजेसनको प्रोफिटेबिलिटी कम हुनु चाहिँ इम्प्लोइको टर्नओभर हो, स्किल मेन पावरको टर्नओभर हो भन्ने हामीले प्रब्लम भन्ठान्यौँ भने त्यो पनि फाइनल ट्रुथ नहुन सक्छ। अब त्यो इम्प्लोइ टर्नओभर किन भयो त भन्ने कुरा फेरि हेर्नुपर्ने हुनसक्छ फेरि होइन। त्यो इम्प्लोइ टर्नओभर भयो, त्यसमा चाहिँ राम्रै स्किल मेन पावरहरूले छोड्दै गयो भन्नेमा चाहिँ ठुलो प्रब्लम नहुन सक्छ। यस फर्स्ट स्टेजमा हामी त्यो आइडेन्टिफाई गर्छौँ। अनि देन आफ्टर हामीले चाहिँ जस्तो यसमा के हुनसक्छ, इम्प्लोइज टर्नओभर हुनुको रिजन त मोटिभेसन पो छैन कि भन्ने, जस्तो तपाईँले एचआरको पर्सपेक्टिभबाट हेऱ्यो भने पनि सपोज तपाईँ मोटिभेसनमा आउनुभयो भन्यो भने पनि सायद रियल प्रब्लम चाहिँ अब त्यो इम्प्लोइ टर्नओभर नभइकन मोटिभेसन पो हो कि। तर मोटिभेसन किन भएन त भन्ने कुरा पनि फेरि इन्सेन्टिभसँग जोड्ने हो कि होइन, यस्तो रिवार्ड सिस्टमहरूसँग जोड्ने हो कि अर्गनाइजेसनको कल्चरसँग जोड्ने हो कि, त्यो चाहिँ के हुन्छ, त्यसको लिङ्केजहरू चाहिँ यसरी वान बाई वान चाहिँ जोडेर आएको हुन्छ। त्यसो भएको हुनाले हामीले एपिरेन्टली देखेको जुन प्रब्लम छ त्यही चाहिँ फाइनल प्रब्लम हो भनेर बुझिरहेको हुन्छ, तर त्यो फाइनल प्रब्लम नहुन पनि सक्छ। त्यसबाट कनेक्टेड प्रब्लम्सहरू चाहिँ अरू एक्ज्याक्ट प्रब्लम चाहिँ अरू पनि हुनसक्छ। यदि मोटिभेसनको प्रब्लम हो भने के हुनु पर्यो, एन्सरहरू दिने बेला मैले तपाईँलाई बुझ्नको लागि मात्र भनिरहेको छु। यदि मोटिभेसनकै प्रब्लम हो, प्रोफिटेबिलिटी घट्नुमा चाहिँ इम्प्लोइ टर्नओभरको रोल रह्यो, इम्प्लोइ टर्नओभर हुनुमा चाहिँ जस्तो इम्प्लोइले जब छोड्नुमा चाहिँ मोटिभेसनको ल्याकिङ भयो भन्ने, मोटिभेसन चाहिँ मेन प्रब्लम तपाईँले एज अ मेजर प्रब्लमको रूपमा आइडेन्टिफाई गर्नुभयो भने त्यसलाई सोल्युसन के हुनसक्छ त, अब मोटिभेसनको थ्योरीसँग बेस भएर तपाईँले चाहिँ रेकमेन्ड गर्नु पर्यो।
अब XY थ्योरीको बेसमा मानेर तपाईँले चाहिँ अब एन्सर दिने हो कि मास्लोजको हायरार्की हुन्छ निड अफ त्यो हायरार्किकल त्यो निडको थ्योरीसँग रिलेटेड भएर तपाईँले एन्सर दिने हो कि होइन त्यो तपाईँको जस्तो अब सेभरल थ्योरिजहरू छन् इक्विटी थ्योरीहरू होला के थ्योरीहरू होला भनेको जस्तो हामीले एन्सर दिने बेलामा चाहिँ एटलिस्ट पनि के हुनु पर्यो इभन बिजनेस इन्भाइरोमेन्टमा पनि यसरी रिलेट गर्दै चाहिँ जानु पर्यो जस्तो एउटा क्वेसन्सको के अरे केस स्टडीको प्रब्लम चाहिँ हामीले मेन प्रब्लम के हो आइडेन्टिफाई गर्नु पर्यो अब त्यो त्यसको लागि चाहिँ हामीले चाहिँ एउटाबाट चाहिँ अर्कोमा कनेक्सन हुँदै जानु पर्यो सो जस्तो अब यसलाई पनि हामीले प्रोफिटेबिलिटीकै कुराहरू हेर्न सकिएला अब प्रोफिटेबिलिटी कम हुनुको कारण चाहिँ के हुन सक्ला सपोज हामीले चाहिँ जस्तो टेक्नोलोजीको कुराहरू जोड्न सकिएला तर टेक्नोलोजीको एडप्टेसन गर्न नसक्नुको कारण चाहिँ हाम्रो लिगल इन्भाइरोमेन्टको रिजनले गर्दाखेरि कतिपय सोफिस्टिकेट टेक्नोलोजी पनि इम्पोर्ट गर्न सकिरहेको छैनन् कि भन्ने कुरा चाहिँ एकअर्कामा लिङ्केज गर्दै हेर्नु पर्यो त्यो केसको सिनारीको एकर्डिङली के भइरहेको रहेछ त भन्ने कुरा चाहिँ हामीले डायग्नोज के अरे आइडेन्टिफाई गर्नु पर्यो त्यसको बेसमा चाहिँ एन्सरहरू चाहिँ हामीले दिने कोसिस गरौँ त्यति भयो भने हामीले इन जेनरलमा चाहिँ केस स्टडिजहरूलाई चाहिँ यो प्याराग्राफ टाइपको केस स्टडिजहरूलाई चाहिँ डिल गर्नको लागि त्यति ठुलो प्रब्लम हुँदैन र अर्को इम्पोर्टेन्ट कुरा चाहिँ केस स्टडिज तपाईँले डिल गर्ने बेलामा चाहे त्यो बिजनेस इन्भाइरोमेन्टको चाहे एचआरएमको मार्केटिङ वाट एभर होस् बरु न्युमेरिकलमा चाहिँ आई डोन्ट नो आइम नट स्योर सायद त्यही तपाईँले क्लासमै डिल गरेको केसेसहरू आउन पनि सक्लान् तर जस्तो थ्योरिटिकल सब्जेक्टहरूको केसमा चाहिँ मैले विशेष गरेर मेरो सब्जेक्टलाई फोकस गरेर भने किन अरू सब्जेक्टमा मैले किन बोल्ने नर्मल तपाईँलाई फेरि मैले क्रस गरेको फिल होला तर मैले थ्योरिटिकल सब्जेक्ट भएको हुनाले चाहिँ अब त्यो यसको नेचर मिल्ने भएको हुनाले प्रसङ्ग चाहिँ आइरहेको हुन्छ यसमा जस्तो तपाईँको अब जस्तो हामीले मल्टिपल जति कोही केस स्टडिजहरू डिल गरे पनि अब त्यही कोही केस स्टडी आउँछ भन्ने कुरामा चाहिँ तपाईँ एस्पेक्ट नै नगर्नुहोस् आयो भने लकिएस्ट वान भन्ठान्नु होला जस्तो हामीले मानौँ यहाँ अहिले चाहिँ 10वटा केस स्टडिजहरू मानौँ 8-10वटा च्याप्टरहरूमा चाहिँ 10वटा केस स्टडिजहरू डिल गर्यो भने पनि अब त्यही आउँछ भन्ने चाहिँ ग्यारेन्टी नै छैन अथवा एउटा तपाईँको च्याप्टरमा 7-8वटा 5वटा केस स्टडिजहरू डिल गर्यो भने पनि त्यही आउँछ भन्ने चाहिँ तपाईँले कहिले एक्सपेक्ट नगर्नु होला आयो भने राम्रो फार बेटर भइहाल्यो त्यो द्याट्स वाइ म के भन्न चाहन्छु भने केस स्टडिजहरू डिल गर्ने बेलामा चाहिँ एटलिस्ट यो फन्डामेन्टल चिजहरूलाई फोकस गर्नु होला त्यसमा चाहिँ जस्तो अब मैले फेरि प्रिभियस डेजमा हामीले सबमिट गरेका केस स्टडिजहरूको बारेमा त अलिकति क्लासमै भन्न त अप्ठ्यारो होला मैले सिम्बोलिक रूपमा मात्र भने केस स्टडिजहरू नर्मल्ली फ्याकल्टी आफैले डेभलप गरेर दिनुपर्ने हो इक्जाममै पनि होइन कतिपयले अब सजिलोको लागि बुकबाट कपी गरेर के गर्ला आफ्नो ठाउँमा छन् त्यसो हुने बेलामा तपाईँको अब इक्जामको नर्म्स अनुसार चाहिँ नर्मली त्यो रिपिट नहुने तरिकाले केस स्टडीहरू दिनुपर्ने हुन्छ होइन अब त्यो चाहिँ त्यसो भएको हुनाले तपाईँले चाहिँ त्यही केस आउँछ कि भन्ने भन्दा पनि हामीले यसबाट चाहिँ बेसिक आइडियाजहरू चाहिँ ड्र गर्ने हो कसरी एनालाइज गर्ने त कसरी यसको प्रब्लम्सहरू खोज्ने त भन्ने बेसिक मेथड्सहरू चाहिँ हामीले आइडेन्टिफाई गर्ने हो अनि इभनको तपाईँ क्वेसन्सहरू त दोहोरिँदैन इक्जामहरूमा सकेसम्म दोहोरिँदैनन् होइन कति वर्षको ग्यापिङमा राखेर कति वर्ष अगाडि क्वेसनहरू सोध्नुपर्छ अहिले त अब कोभिड छन् के छन् अब अलिकति सजिलो क्वेसनहरू आउलान् क्वेसनको हिसाबले तर नर्म्सको हिसाबले चाहिँ खासै क्वेसन्सहरू पनि त्यति दोहोरिँदैन तर अब लङ इयर भएपछि त्यसलाई त्यो रिपिट जस्तै आइरहेको हुन्छ ब्याचलरतिरको त अब तपाईँलाई लगभग क्वेसनै लगभग थाहा हुन्छ नि अब यो इयर चाहिँ कुन क्वेसन आउँछ भन्ने तपाईँले प्रेडिक्ट गर्न सक्नुहुन्छ थाहा हुन्छ भन्नुको अर्थ अझ +2 तिर यो ट्रेन्ड बढी हुन्छ जस्तै इकोनोमिक्सहरूमा तपाईँले यसपालि चाहिँ ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटी आएछ भने अर्को वर्ष यो आउँछ भन्ने एबिसी तपाईँलाई गेस भइहाल्छ तर त्यो लेभलको चाहिँ यहाँ नहुन सक्छ त अहिले रिसेन्टली चाहिँ किनभने हामी सेमिस्टर बेसिसमा गएको त्यति धेरै भएको छैन क्वेसनहरू अब रिपिटै नहुने कन्डिसन्स के अरे रिपिट नगरी नहुने कन्डिसन्सहरू भयो भने रिपिट हुने हो अदरवाइज त्यो चाहिँ अलिकति ट्विस्टेड क्वेसनहरू अथवा तपाईँलाई अलिकति युनिक क्वेसनहरू नै आउने हो सकेसम्म चाहिँ कोर्सभित्रकै भयो भने पनि केसमा पनि त्यही हो सकेसम्म केसहरू पनि दोहोरिँदैनन् त्यसो भयो हुनाले तपाईँलाई हामीले चाहिँ बेसिक आइडियाजहरू चाहिँ हामीले केसलाई कसरी यसबाट चाहिँ कन्सेप्ट ड्र गर्ने भन्ने कुरालाई मात्र फोकस गर्नु पर्यो केस चाहिँ हामीले सिम्बोलिक रूपमा अब 1-2वटा कति सम्भव हुन्छ
यहाँले भन्नुभएको जस्तै 2-3 वटा केसहरू हामीले हेर्ने कोसिस गरौँला क्लासको हिसाबले, तर त्यो पनि सफिसियन्ट छैन। हामी 100 वटा 1000 वटा केस स्टडीलाई डिल गर्यो भने पनि त्यसबाट चाहिँ बेसिक आइडियाजहरू मात्र गेन गर्ने हो। तर त्यही केस आउँछ भन्ने हिसाबले हामीले न्युमेरिकल सब्जेक्टहरूमा न्युमेरिकल प्रब्लम्सहरू जसरी सल्भ गर्छौँ यही क्वेसन पो आउला कि भन्ने हिसाबले, तर केसमा चाहिँ त्यो आशा नगरौँ, अलिक ब्रोडली हेरौँ। र अर्को मेरो सजेसन चाहिँ चाहे त्यो तपाईँको केस स्टडी होस् चाहे त्यो चाहिँ क्वेसनै किन नहोस्, त्यो तपाईँलाई आउँदै आएन भने पनि क्वेसन चाहिँ नछोड्नु होला। एउटा मेरो रिकमेन्डेसन एन्ड सजेसन चाहिँ यो इक्जाम पोइन्ट अफ भ्यूबाट पनि बोलिरहेको छु। जस्तो अब किन हामी लास्टमा छौँ, यो कुराले धेरै भाइटल रोल प्ले गर्छ। यति राम्रो स्टुडेन्ट्सहरूको पनि स्कोरहरू कम हुनुको रिजनमा चाहिँ अब जस्तो मानौँ 10 वटा क्वेसनमा तपाईँले 7 वटा चाहिँ एकदम राम्रो गर्नुभयो, 3टा छोडिदिनु भयो भने तपाईँको स्कोर त्यतिकै कम हुन्छ। तपाईँलाई आउँदै आएन भने पनि एटलिस्ट त्यो लास्टमा ट्राई गर्नु होला, सर्टेन ट्राई चाहिँ गर्नुहोस्। तपाईँलाई रिलेभेन्ट तरिकाले आफ्नै तरिका एनालाइज गरेर लेख्ने कोसिस गर्नु होला। क्वेसन चाहिँ तपाईँको लङ होस् अथवा सर्ट होस्, एउटा पनि क्वेसन नछोड्नु। त्यति भएपछि तपाईँको एकदम वर्स कन्डिसन छन् भने पनि फेल हुने चान्सेस कम हुन्छ। पढ्नै पाएको थिएन मैले त्यतिकै चाहिँ अब 2-4 दिन पढेकै भरमा इक्जाम दिनु पर्यो भन्ने भयो भने पनि त्यसो भयो भने तपाईँलाई एटलिस्ट अब किन अहिले त अब पास मार्क्स नै बढी छ, 50% त आउनुपर्छ तपाईँको। 100 मा लियो भने 50 आउनु पर्यो, 60 मा लियो भने 30 आउनु पर्यो। सो त्यो भयो भने पास मार्क्सको रिक्वायरमेन्ट अलिकति हाई छ। त्यो भयो भने तपाईँले क्वेसन छोड्ने बित्तिकै त्यहाँ टिचरलाई पनि हम्मे पर्छ, थपेर दिन मिलेन, यस्तो खालको प्रब्लम्सहरू चाहिँ हुन्छ। त्यो अब जस्तो तपाईँको अब 2-4 मार्क्स 1-2 मार्क्स हो भने त त्यो टिचरले कन्सिडर गर्ने कुरा होला नि, त्यो पनि उहाँको इन्टरनल कुरा रह्यो। सबै हामी जस्तो टिचर त पढ्दैनन् फेरि होइन, 1-2 मार्क्स त ले पास हुन्छ नि त हेर्नुपर्छ के हो भन्ने पनि नहुन सक्छ। सो त्यो भयो। अनि त्यो भावनाले केस स्टडिजलाई डिल गर्दाखेरि अथवा तपाईँको अरू क्वेसन्सहरूलाई सल्भ गर्दाखेरि मैले सब्जेक्टको मेरो बिजनेस इन्भाइरोमेन्टको एङ्गलबाट भने, सब्जेक्टको एङ्गलबाट भने क्वेसन नछोड्नु होला। त्यस पछाडि बाँकी आफ्नो बेस्ट गरिसके पछाडि बाँकी चाहिँ इक्जामिनरलाई छोडिदिनु होला। र अर्को हामी केस स्टडिजमा फेरि म अलिकति अब डिटेलमा डिस्कसन सेयरिङ गरेँ। जस्तो हामीले चाहिँ केस स्टडिजमा चाहिँ जस्तो प्रब्लम्सहरू डायग्नोज गर्ने कामहरू होइन, एनालाइसिस गर्ने कामहरू, डिफ्रेन्ट अल्टरनेटिभ्सहरू चाहिँ फाइन्ड आउट गर्नको लागि हामी यसलाई चाहिँ केसहरूमा डिल गरेर हुन्छौँ। सो त्यो त भइहाल्यो होइन। जस्तो यसमा चाहिँ नर्मली हामीले स्ट्रक्चर र अनस्ट्रक्चर क्वेसनको कुरा गरेका थियौँ। म फेरि त्यही डिस्कसमा गएँ। स्ट्रक्चर टाइपको के अरे केस स्टडिजहरूमा चाहिँ यसमा चाहिँ क्वेसन्सहरू गिभन हुन्छ एट द एन्ड अफ दि केस स्टडिज। त्यसलाई चाहिँ हामीले डिस्कसन गर्नको लागि फोकस गर्नको लागि हामीलाई सजिलो बनाउँछ त्यसले चाहिँ। बट अर्को चाहिँ अनस्ट्रक्चर टाइपको छ, त्यसमा चाहिँ देयर इज नो डिरेक्सन, त्यो चाहिँ डिरेक्सन छैन यसमा चाहिँ। भनेको क्वेसन्स आर नट गिभन एट द एन्ड अफ द केस स्टडिज, त्यो खालको प्याटर्न हुन्छ यसमा चाहिँ। सिम्पली के हो त यसमा लिडिङ क्वेसन्सहरू हुँदैन, पार्टिसिपेन्ट्सले चाहिँ त्यो प्रब्लम्सहरू अथवा चाहिँ प्रब्लमहरू चाहिँ सर्च गर्नुपर्ने हुन्छ, एक्सप्लोर गर्नुपर्ने हुन्छ। तर हामीले चाहिँ डिस्कसन गर्ने केस स्टडिज भनेको डिरेक्टिभ टाइप्सको केस स्टडिजहरू हो। अब केस स्टडिजको अब्जेक्टिभ्सहरू हेरौँ इन जेनरलमा चाहिँ अब रियल बिजनेस म्यानेजरल सिचुएसनसँग चाहिँ एक्सपोजर दिनको लागि हो। जस्तो मेकिङ फेमिलियर विथ द बिजनेस कन्डिसन्स अथवा बिजनेस काइन्ड अफ दि एटमोस्फियर, त्यो प्रयास चाहिँ केस स्टडीको रहन्छ। जस्ट हुन्छ नि, जस्ट किपिङ इन अ टच विथ द रियल सिनारी अफ द बिजनेस। त्यस्तै गरेर चाहिँ नर्मल्ली जस्तो टेक्स्ट बुक बेसको नलेजहरू भनिहाल्यो होइन हामीले, टेक्स्ट बुकका जुन कन्सेप्टहरू छ त्यसलाई चाहिँ एक्चुअल सिचुएसनमा त प्र्याक्टिकल्ली चाहिँ त्यसलाई अप्लाई गर्ने एउटा जस्तो ब्रिजिङको कामहरू चाहिँ केस स्टडिजले गरेर आउँछ। त्यसको अब्जेक्टिभ भनेकै त्यो हो, तपाईँलाई चाहिँ अलिकति प्र्याक्टिकल लिङ्केज गराउने भन्ने कुराहरू। तर हाम्रो कन्टेक्स्टमा कतिको पोसिबल हुन्छ त्यो क्वेसनेबल कुरा नै हो, बट यसले लिङ्केज गर्ने चाहिँ प्र्याक्टिकल सिनारीलाई लिङ्केज गरेर आउँछ। सो अब यसमा चाहिँ जस्तो यसमा नर्मल्ली चाहिँ जस्तो इभन जस्तो हुन्छ नि पार्टिसिपेन्ट्सहरूलाई ट्रेन गर्ने कामहरू भयो होइन, सोल्युसन्सहरू फाइन्ड आउट गर्ने, उनीहरू आफैले सोल्युसनहरू फाइन्ड आउट गर्ने कामहरू गराउन सहज गराउँछ। भनेको यसले चाहिँ प्रोफेसरहरूमा अथवा चाहिँ फ्याकल्टी
टिचिङ फ्याकल्टीहरूमा अथवा टेक्स्ट बुकमा हामी बेस भएर त्यसमा डिपेन्ड हुने जुन ट्रेनहरूलाई चाहिँ कम गराउने हो यसमा चाहिँ हैन बुकहरुमा अथवा चाहिँ अरूको गाइडलाइनहरुमा चाहिँ हामी डिपेन्ड रहने कुरालाई कम गराउने काम चाहिँ केस स्टडीले गराउँछ। अब अर्को इम्पोर्टेन्ट कुरा चाहिँ केस स्टडी चाहिँ के हो त इट इज बेस्ड अन दी प्रिन्सिपल अफ द लर्निङ बाइ डुइङ। यो लर्निङ बाइ डुइङ हैन गरेर यो सिक्ने प्रक्रियासँग मोर रिलेटेड छ यो चाहिँ। त्यसो भएको हुनाले यसको जुन एउटा स्पेसिफिक एउटा स्ट्यान्डर्ड छैन यसमा चाहिँ। जसले हामी चाहिँ म्याथमेटिक्समा चाहिँ जुन फर्मुलाहरू युज गर्छौं सल्युसन्सहरू फाइन्ड आउट गर्नको लागि जुन मेथड्सहरू युज गर्छौं त्यस्तो स्पेसिफिक स्ट्यान्डर्डहरू चाहिँ यसमा छैन। That's why we do learn by doing the things. अब यसको गाइडलाइन्सहरू छ यसमा चाहिँ फर केस स्टडी भनेर। अब सर्टेन गाइडलाइनहरुमा चाहिँ अघि हामीले भनिहाल्यौं देयर इज नो प्रुभन के त प्रोसिडर कुनै प्रमाणित गरेको साइन्टिफिकली यो चाहिँ राइट हो बेस्ट मेथड हो भन्ने अथवा बेस्ट फर्मुला भन्ने चाहिँ कुनै मेथड छैन। मैले एकदमै यसलाई फ्रिक्वेन्टली रिपिट गरिरहेको छु। अब केस एनालाइसिस चाहिँ जस्तो के तै पनि हामीले केस स्टडीमा चाहिँ के कुरा हेर्छौं भन्दाखेरि फर्स्टमा चाहिँ आइडेन्टिफिकेसन एन्ड द डायग्नोसिस। फर्स्टमा चाहिँ जस्तो केस एनालाइसिस गर्ने बेलामा चाहिँ प्रब्लम्सहरू अथवा इश्यूजहरू के छन् त्यसको आइडेन्टिफाई चाहिँ सो सिम्पली गर्नु पर्यो। यसमा चाहिँ एभ्री केस कन्टेन्स अ प्रब्लम हैन अर द के त यसमा चाहिँ नम्बर अफ द प्रब्लम व्हिच रिफ्लेक्ट द ग्याप बिट्विन द डिजायर एन्ड द एक्चुअल सिचुएसन। जुन एक्सपेक्टेड सिचुएसन र एक्चुअल सिचुएसनको डिफरेन्सेसहरू ग्यापहरूलाई चाहिँ यसले चाहिँ के गरेर हुन्छन् रिफ्लेक्ट गरेर हुन्छ यसले सो गरेर हुन्छ। सो त्यसो भएको हुनाले त्यो प्रब्लम आइडेन्टिफाई गर्नको लागि चाहिँ जस्तो यसले भनेको छ हैन टु इन अर्डर टु आइडेन्टिफाई द प्रब्लम इट इज नेसेसरी टु रिड हैन द केस केयरफुल्ली। त्यो थरोली चाहिँ के गर्नु पर्यो केसलाई चाहिँ पढ्नु पर्यो। त्यसो भएको हुनाले अब अलिकति भेग टाइपको डिफिकल्ट टाइपको केस स्टडीजहरु चाहिँ तपाईले एकचोटी पढ्दैमा हुन्छ भन्ने चाहिँ नसोच्नु होला। त्यसको प्रब्लमहरु अथवा चाहिँ रियल सिनारियोहरु त तपाईले चाहिँ त्यसलाई चाहिँ ड्र गर्न नसक्ने पनि हुन सक्छ। तर पेन्सिल र तपाईको इरेजर चाहिँ हातमै रहनु पर्यो। त्यो मल्टिपल टाइम्स चाहिँ त्यसलाई चाहिँ सर्कल लाउने अन्डरलाइन गर्दै जानु पर्यो। नत्र भने तपाई लस्ट हुनुहुन्छ। जस्तो पढ्दै जानुभयो सपोज अब त्यहाँ तल गएर चाहिँ क्वेशन्सको एन्सर तपाईले खोज्नुहुन्छ देन यु विल नट फाइन्ड इट। फेरि प्याराग्राफहरु चाहिँ तपाईले फेरि आँखा खोलेर फेरि हेरिराख्नु पर्ने हुन्छ। सो त्यसो भएको हुनाले चाहिँ त्यो लस्ट नहुनको लागि तपाईले सर्कल अन्डरलाइन लगाउँदाखेरि चाहिँ तपाईको आँखा चाहिँ आई क्याच भइहाल्छ। त्यसो हुँदाखेरि तपाईको टाइम एक्जाम पोइन्ट अफ भ्यूबाट त एकदमै टाइम चाहिँ सेभिङ हुने भइहाल्यो। टाइम लस्ट हुँदैन। त्यहाँ चाहिँ फेरि तपाईलाई अब एक त एन्सर खोज्न गाह्रो भइरा हुन्छ अर्को कुरा चाहिँ तपाईले खोजेको एन्सर हराउन थाल्यो भने यो चाहिँ अनम्यानेज्ड हुन्छ। त्यसो भएको हुनाले अब तपाईले अलिकति रासनली चाहिँ त्यो कुराहरु केयर गर्नु पर्यो। सो त्यसलाई बुझ्नको लागि चाहिँ रिड एन्ड रिड हैन 2 टाइम्स 3 टाइम्स अकर्डिङ टु द अन्डरस्ट्यान्डिङ। अब कसरी छिटै बुझ्नु होला एकैचोटीमा बुझ्नु होला कतिपय 2-3 चोटी लाग्न सक्छ। तर त्यसो हुँदा पनि त्यसमा चाहिँ कन्टेन्टहरु चाहिँ हाइलाइट गर्नु पर्यो। फेरि त्यसमा नभएको कुरा चाहिँ हामीले अघि भने जस्तै कोर्सको कन्टेन्ट भित्र रिलेट गरेर हेर्नु पर्यो। अब यसमा चाहिँ फर्स्ट रिडिङले के गर्न सक्छ सिचुएसनलाई फेमिलियर बनाउन सक्छ। हामीले पहिलो चोटी पढ्यो भने अलिकति यसो भएर छ भन्ने बुझ्न सक्छ। त्यो प्रिलिमिनरी टाइपको एनालाइसिस गर्न सजिलो हुन्छ। सेकेन्ड रिडिङमा चाहिँ के हुन सक्छ की इश्यू र रिलेभेन्ट फ्याक्ट्सहरुलाई हामीले आइडेन्टिफाई गर्न सक्छौं। के मेजर इश्यू चाहिँ के रहेछ त व्हाट आर द रिलेभेन्ट काइन्ड अफ फ्याक्ट्स व्हिच आर अकुपाइङ द इन द अर्गनाइजेसन भन्ने कुरा हेर्न सक्छौं। सो यो प्रोसेसबाट चाहिँ वी क्यान आइडेन्टिफाई द केसेस एन्ड सिमिलरली वी क्यान डायग्नोज द केसेस। त्यसलाई निराकरण गर्न सकिन्छ। अब यसमा प्रब्लम आइडेन्टिफाई गरिसके पछाडी चाहिँ यसमा चाहिँ नर्मली के त यसलाई डायग्नोज गर्नुपर्छ यसमा चाहिँ। सो त्यसो भएको हुनाले जस्तो यसमा चाहिँ हैन जस्तो काइन्ड अफ द डिफरेन्ट अप्सन्सहरु जस्तो यसमा चाहिँ के त भन्दाखेरि एज अ म्यानेजरको रूपमा बसेर अथवा चाहिँ म्यानेजरल ग्रुपको रूपमा बसेर चाहिँ त्यसलाई के गर्नु पर्यो केसलाई चाहिँ हेर्नु पर्यो। हामीले त्यो एंगलबाट चाहिँ हेर्नु पर्यो। एज अ स्टुडेन्ट भएर हेर्ने भन्दा पनि एज अ टिचर भएर हेर्ने भन्दा पनि हामी इन्डस्ट्री भित्र छौं है भन्ने हिसाबले चाहिँ केसलाई हेर्नु पर्यो। यसको चाहिँ अर्गनाइजेसन अथवा त्यसको सराउन्डिङहरुलाई चाहिँ हामीले त्यसरी हेर्नु पर्यो। केस स्टडीको डिल गर्ने बेलामा चाहिँ सिम्पली हामी के गरौँ त्यसरी चाहिँ ब्रोडली हेरौँ। एज अ म्यानेजरको रूपमा सीईओ को रूपमा बसेर हेरौँ। यसमा चाहिँ एनालाइसिस एन्ड इभ्यालुएसन भन्ने चाहिँ एउटा चाहिँ जस्तो सेकेन्ड स्टेजमा चाहिँ जस्तो मैले टेबल अथवा चाहिँ फाइनान्शियल स्टेटमेन्टको कुराहरु पनि राखेको छु। अब यसमा
अन्यथा नसोच्नु होला रियल केसले चाहिँ त्यो कुरा रिप्रेजेन्ट गर्छ भनेर अघि मैले भनिसकेँ। सो त्यसो भएको हुनाले चाहिँ यसमा कुनै टेबल्सहरू हुनसक्छ, भलै हाम्रो बिजनेस इन्भाइरोमेन्टमा हुँदैन। फाइनेन्सियल स्टेटमेन्टहरू केसमा हुनसक्छ, इभन यद्यपि हाम्रो बिजनेस इन्भाइरोमेन्टमा त्यो कुराहरू हामी डिल गर्दैनौँ। सो फाइनेन्सियल स्टेटमेन्टहरू अथवा चाहिँ काइन्ड अफ त्यो अरू हुन्छ नि फ्याक्टहरू हुनसक्छ, त्यसलाई चाहिँ के गर्नु पर्छ सेकेन्ड स्टेजमा चाहिँ केयरफुली चाहिँ समराइज गर्नु पर्यो अथवा एनालाइज गर्नु पर्यो। जस्तो कुनैमा हुनसक्छ कुनै रेसियोहरू हुनसक्छ, पर्सेन्टेजहरू क्यालकुलेसन गर्नुपर्ने हुनसक्छ, त्यो चाहिँ न्युमेरिकल प्याटर्नमा भयो। यसमा चाहिँ जस्तो अर्गनाइजेसन्सहरू जस्तो हुन्छ नि, अब त्यो चाहिँ जस्तो हुन्छ नि अर्गनाइजेसनको सक्सेस त फेलरको काइन्ड अफ त्यो हुन्छ नि फेलर गराउने फ्याक्टर्सहरू के हो त्यो चाहिँ नर्मल्ली स्क्यान गर्नु पर्यो। अब यसमा चाहिँ कम्पिटिटिभ पोजिसन्सहरूलाई पनि जज गर्नु पर्यो यसमा चाहिँ, र जति पनि जस्तो प्रब्लम्सहरू आइडेन्टिफाई गरेको छ त्यसलाई चाहिँ सल्भ गर्ने सोल्युसन्सहरू अल्टरनेटिभ सोल्युसन्सहरू चाहिँ हामीले के गर्नुपर्छ डेभलप गर्नुपर्छ, अप्सन्सहरू डेभलप गर्नु पर्यो। जस्तो तपाईँले स्ट्राटेजिक म्यानेजमेन्टमा चाहिँ डिफ्रेन्ट स्ट्राटेजिक अप्सन्सहरू इन्ट्रोड्युस गर्यो, त्यस पछाडि चाहिँ बेस्ट अप्सन तपाईँले चुज गर्नुपर्छ। इन द सेम वे केस एनालाइसिसमा पनि नर्मल्ली चाहिँ के गर्नुपर्छ अल्टरनेटिभ सोल्युसन्सहरू चाहिँ एबिसी गरेर तपाईँले डेभलप गर्नुपर्छ। त्यो मध्येको रिलेभेन्ट कुरा चाहिँ पछि रिकमेन्ड गर्ने हो। अब यसमा चाहिँ तिनै कुराहरू छ, र अर्को कुरा चाहिँ रिकमेन्डेसन छ। यो मोस्ट इम्पोर्टेन्ट पार्ट चाहिँ यहाँनिर हो। हामीले आइडेन्टिफाई गरेको इस्युजहरू प्रब्लम्सहरूलाई चाहिँ रिकमेन्ड त्यसमा चाहिँ त्यसलाई सल्भ गर्नको लागि चाहिँ यस्तो बेस्ट जस्तो एन्सरहरू अथवा चाहिँ सोल्युसनहरू चाहिँ रिकमेन्ड गर्नुपर्छ। जस्तो प्लान अफ एक्सन इज के त रिकमेन्डेड विच इज वर्केबल होइन, त्यो एप्लिकेबल फिजिबल एक्सेप्टेबल सोल्युसनहरू चाहिँ अप्लाई गर्नुपर्छ। सो त्यसो भएको हुनाले जस्तो यसमा चाहिँ नर्मल्ली इट इज नेसेसरी टु सपोर्ट युर भ्युज अर द जजमेन्ट बाई नेसेसरी एभिडेन्स भनेको छ। यो सर्टेन एभिडेन्सहरू चाहिँ हामीले आधारित रहेर चाहिँ के गर्नुपर्छ सर्टेन रिकमेन्डेसनहरू दिनुपर्छ। त्यो भयो भने चाहिँ जस्तो रिकमेन्डेसनहरू चाहिँ बेस्ट हुनसक्छ। अब यसमा सफिसियन्ट डिटेल्सहरू दिनु पर्यो त्यसमा होइन, जस्तो के गर्ने भन्ने कुरा सोल्युसनहरू पनि रिकमेन्ड गर्ने बेलामा चाहिँ त्यसमा क्लियरली मेन्सन गरेको हुनुपर्छ। अब त्यसो भएको हुनाले इन जेनरलमा चाहिँ जस्तो सर्टेन कुराहरू हामीले कन्सिडर गर्न सक्छौँ रिकमेन्डेसनमा चाहिँ, जस्तो वाट आर द रियल प्रब्लम्स इन्भल्भ इन द केस होइन, केसमा इन्भल्भ भएको प्रब्लम्सहरू के हो भन्ने कुरा चाहिँ फर्स्टमा हामीले चाहिँ आइडेन्टिफाई गर्नु पर्यो। त्यसो भएको हुनाले वाइल एनालाइजिङ अ केस एन्सर टु द फलोइङ क्वेसन्स सुड बी साउट भन्छन्। जस्तो यो क्वेसन्सहरूको चाहिँ सोल्युसन्सहरू चाहिँ हामीले फाइन्ड आउट गर्नु पर्यो। जस्तो वाट आर द रियल प्रब्लम्स इन्भल्भ इन द केस भनेर, वाट आर द हुन्छ नि काइन्ड अफ द पर्टिनेन्ट फ्याक्ट्सहरू रियल फ्याक्ट्सहरू चाहिँ के हो त, वाट आर द की अननोन फ्याक्ट्सहरू जस्तो हामीलाई होइन अननोन भएको फ्याक्टहरू रियालिटीहरू के हुन् त, वाट आर द क्रिटिकल क्वेसन्स होइन बियरिङ अन द इच स्पेसिफिक इभेन्ट्सहरू, त्यो कुराहरूको चाहिँ एन्सर्सहरू चाहिँ हामीले खोज्नुपर्छ। सो अब यसमा चाहिँ वाट इन्डिभिजुअल्स एन्ड अर्गनाइजेसन फ्याक्टर्स कज द प्रब्लम्स होइन, त्यो प्रब्लम्सहरू अकर हुनुमा चाहिँ फेस हुनुमा चाहिँ इन्डिभिजुअल्ली कतिको रोल छ अथवा अर्गनाइजेसनको हिसाबले अर्गनाइजेसन फ्याक्टरले चाहिँ कतिको रोल प्ले गरेको छ भन्ने कुरा चाहिँ हेर्नु पर्यो। यी सबै कुराहरू चाहिँ हामीले ओभरअलमा हेर्नुपर्छ। त्यस पछाडि हामीले केसलाई चाहिँ एटलिस्ट पनि के गर्न सकिन्छ एउटा सोल्युसन तिर चाहिँ यसलाई ल्यान्डिङ गर्न सकिन्छ। सो यो भयो बेसिक के त काइन्ड अफ द वे टु एनालाइज द केस स्टडिज। फर्स्टमा चाहिँ यसका पनि 4-5वटा स्टेपहरू पनि दिया हुनसक्छ, मैले त्यसलाई चाहिँ कन्ट्र्याक्सन गरेँ। यसलाई 2-3वटा स्टेपहरूमा चाहिँ केसलाई हेर्न सकिन्छ भन्ने हिसाबले तपाईँलाई इजी बनाउनको लागि मैले त्यसमा छोटो बनाएँ। फर्स्टमा चाहिँ के त गाइडलाइनहरूमा चाहिँ आइडेन्टिफिकेसन एन्ड डायग्नोसिस, सेकेन्डमा चाहिँ एनालाइसिस एन्ड इभ्यालुएसन, र थर्डमा चाहिँ रिकमेन्डेसन। त्यो चाहिँ प्रेसक्रिप्सन दिन्छ नि डक्टरले। अब चाहिँ तपाईँलाई चाहिँ अब हामीले एक्सरे पनि गऱ्यौँ, ब्लड पनि चेक गऱ्यौँ अथवा युरिन टेस्ट गऱ्यौँ, तपाईँको बिरामी ज्वरो आउनुको रिजन चाहिँ यो रहेछ, तपाईँले यो मेडिसिन खानु होला भनेर अब चाहिँ रिकमेन्ड गर्ने ठाउँ चाहिँ यहाँनिर हो। इन द सेम वे वी टु जस्ट प्रोभाइड द बेस्ट सोल्युसन टु द प्रब्लम। सो दिस इज द वे हाउ क्यान जस्ट एनालाइज द केस स्टडिज। यो त बेसिक फन्डामेन्टल कुरा हो। सायद आज टाइम ओभर भएको छ, त्यसो भएको हुनाले केसलाई हामी डिस्कस गर्न चाहिँ आज चाहिँ पाइएन, बट आई विल अपलोड वान केस राइट नाउ। म अहिले भर्खरै एउटा केस स्टडीलाई चाहिँ अपलोड गर्छु। त्यसमा चाहिँ तपाईँले हेरेर आफ्नो वेबाट त्यसलाई चाहिँ हेर्नु होला,
सल्भ गर्ने कोसिस गर्नु होला, मैले बेस्ट गर्नुहोस् भने। अनि त्यसलाई चाहिँ बरु नेक्स्ट विकमा तपाईँले के गर्नुभयो अथवा के प्रब्लम्सहरू यो सल्भ नै गरेर हेर्नु होला, त्यति ठुलो ऊ चाहिँ छैन। अनि त्यसमा अनि हामीले फर्दर ग्रुपमै डिस्कसन गर्नुपर्ने कुरा चाहिँ नेक्स्ट विकको क्लासमा अथवा नेक्स्ट क्लासमा चाहिँ हामी फेरि त्यही केसमा हामी फर्केर डिस्क्राइब गरौँला। अर्को एक दुईवटा केसहरू चाहिँ हामीले रिप्रेजेन्टेटिभ केसहरू चाहिँ फेरि पिकअप गरेर त्यो चाहिँ क्लासमै डिस्कसन गरौँला। केस ओभरअलमा क्लासमा एक दुईवटा दुई तिनवटा कति भ्याउँछ हामी डिस्कसन गरौँ, यहाँले सजेस्ट गर्नुभएको जस्तै गरेर। तर त्योभन्दा अगाडि पनि हामीले जस्तो तपाईँले जुन बेसिक कन्सेप्टहरू अहिले पाउनु भएको छ त्यसकै आधारमा भयो भने यसलाई सल्भ गर्ने कोसिस गर्नु होला। यसलाई रेटिङ गर्ने हिसाबले मात्र भन्दा पनि यसलाई चाहिँ तपाईँले कसरी सल्भ गर्नुहुन्छ भन्ने हिसाबले चाहिँ हेर्न खोजेको। त्यस पछाडि अरू असाइनमेन्टहरू हामी पछि दिउँला, तर अहिले चाहिँ मैले त्यसैलाई अपलोड गर्छु। ओके, थ्याङ्क यू क्लास, सी यू नेक्स्ट टाइम। Thanks for watching.